आजको यात्रा हाम्रो के अरे चरिकोटदेखि हलेसीसम्मको यात्रा हुनेछ, जम्मा 148 किलोमिटर रहेछ। यो टुरलाई आयोजन गर्नुभएको छ गौरीशङ्कर संरक्षण क्षेत्र, आयोजनालाई भुल्न सकिँदैन। गौरीशङ्कर संरक्षण क्षेत्र चाहिँ 2066 सालमा घोषणा भएको सगरमाथाको आधार शिविर कालापत्थरमा, त्यस पछाडि 67 सालमा राजपत्रमा निस्केर 67 सालमा नै यसको व्यवस्थापनको लागि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको र राष्ट्रिय प्रकृति संरक्षण कोषले छुट्टै एउटा आयोजना गठन गरी आयोजना बनाइकन गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना नाम दिएर गरेको र यो 14 साबिकको दोलखाको 14 गाविस, सिन्धुपाल्चोको 6 गाविस र रामेछापको 2 गाविस गरी जम्मा 22 गाविसको 2179 वर्ग किलोमिटरमा फैलिएको। यस पछाडि एउटा प्रश्न आउँछ, यो हामी किन टुर गरिरहेछौँ भन्ने कुरा के छ भनेदेखि, हाम्रो मुख्य मूलभूत उद्देश्य के छ भनेदेखि, हामी हलेसी जाँदैछौँ, त्यस पछाडि फाप्लो जाँदैछौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि, हलेसी क्षेत्रमा भएको धार्मिक पर्यटन र त्यसमा भएको चापको पहिला त विकास कसरी भयो, त्यस पछाडि अहिले व्यवस्थापन कसरी हुँदैछ भन्ने एउटा सिक्नको लागि हामी त्यहाँ जाँदैछौँ भनेदेखि, अर्को चाहिँ सोलु खुम्बुको फाप्लु भन्ने क्षेत्रमा मात्र नभएर सोलुखुम्बु क्षेत्रभरि नै त्यसमा रहेको पर्यटनको विकास कसरी भयो, त्यस पछाडि त्यसको चापको व्यवस्थापन कसरी हुँदैछ र फेरि आउँदो दिनहरूमा त्यसको कसरी चाहिँ व्यवस्थापन हुँदैछ भनेर चाहिँ यो सिक्नको लागि चाहिँ हामी जाँदैछौँ। यसको साथसाथै हामीसँग कृषिका साथीहरू हुनुहुन्छ, पर्यटनका साथीहरू हुनुहुन्छ। कृषि पर्यटनमा जुन कुराहरू भेटिन्छ, त्यस कुराहरूमा जुन ठाउँमा जे भेटिन्छ त्यो ठाउँमा चाहिँ हाम्रो सिक्ने एउटा मौका, सुनौलो मौका रहेको हुनाले हामी त्यस ठाउँमा जाँदैछौँ। हामी मात्र यो टुर गरिरहेको छैनौँ, रमाइलो गरिरहेको छैनौँ, रमाइलोको साथसाथै सिकि पनि रहेको छौँ भन्ने उसो भन्ने हाम्रो मान्यता रहेको छ। त्यस पछाडि अर्को चाहिँ के छ भनेदेखि, नेपालभित्रको आन्तरिक पर्यटनलाई बढावा दिनको लागि पनि हामी त्यो क्षेत्रमा जाँदैछौँ, हामी त्यो क्षेत्रमा जान्छौँ, त्यो क्षेत्रको हाम्रो क्षेत्रमा आउनुहुन्छ, यसरी नै पर्यटन विकास हुन्छ, अन्तत गएर राष्ट्र समृद्ध हुन्छ भन्ने हाम्रो मनोकामना पनि छ, इच्छा पनि छ र हुन्छ होला भन्ने विश्वास पनि छ। के छ दाजु, ठिक छ? हामी अहिले खुर्कोटमा छौँ, खुर्कोटको गोलन्जोर भन्दो रहेछ सायद यसलाई, गोलन्जोर साथ खुर्कोट पुरानो बस पार्क भन्दो रहेछ, यस ठाउँमा छौँ। हामी मन्थली हुँदै आएको छौँ, 6:30 बजेतिर हिँडेको थियौँ यात्रा, 6:30 सुरु भएको थियो भनेदेखि अहिले लगभग बिहानको 11 बजेको छ। बिहानको 11 बजी हामी खुर्कोट आइपुगेको छौँ। केही खाजा तामाकोसीमा खाथ्यौँ भनेदेखि खाना अहिले हामी यहाँ खुर्कोटमा खाँदैछौँ, एकदमै मिठो खाना पाउँदो रहेछ यो कार्की होटल एन्ड गेस्ट हाउस भन्ने ठाउँमा चाहिँ। खुर्कोटमा माछा एकदम मिठो पाउने ठाउँ यो हाम्रो कार्की होटल एन्ड होटल एन्ड गेस्ट हाउस रहेछ। यस ठाउँमा चाहिँ एकदम मिठो माछा, मिठो भात, आउँदा जाँदा पसे माया प्रीति कसे। ओके, वान सकेन, हामी कहाँ आइपुग्यौँ अहिले? हिलेपानी भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ लगभग कतिवटा 10 जति होटल पसल गरी 10-15 घरहरू रहेछ, एकदम रमाइलो ठाउँ छ रहेछ। योभन्दा अगाडिको चाहिँ केही उडान लाग्दो ठाउँहरू पनि थिए, अहिले रमाइलो ठाउँ छ, सबैजनाको अनुहार चाहिँ मलिलो भएर रहेछ, चिसो खानेकुरा भएको छ। Thank you.
केही छोरो सम्झ खोजघाज गर्दिए र म बाहिर छु के छ अनि खबर तिम्रो खबर हिजो आजको कहाँ छौ चौकी चौकी जुमु छौ त देखा तो पहली बार साजन के आँखों में चार पाँच दिन पछि आउँछु होइन चार पाँच दिन पछि आउँछु म अनि म यसो यो गाउँको ठिटोमा कान्छ मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीं कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना हामी हलेसी आइपुगेका छौँ दुईटा रोड या दुईतिर गएर हलेसी मन्दिर जान्छ गरेको हुनाले यो मन्दिर मैले हिजो मृग भएर छल गरेको मैले यो संसारभरि चाहिँ नि देखाउनुको लागि मैले मृगको रूप लिएको हुँ भनेर महादेव पारौँले यो कुराहरू भनेपछि
सपना दिन्दे पछि सपना रहेछ अनि त्यस पछाडी कुकुर यो झाडी जङ्गल फाडेर कुकुर निकाल्ने क्रममा भित्र पस्दा सबै झल अमल बोलेको सबै प्राकृतिक गुफाहरू चाहिँ नि अलौकिक हल्ला यतै बोलेको उतै बोलेको सुने जस्तो देखिने यस्तो अचम्म भएको हुनाले तीबाट सुराट गरेर यस गुफामा झाडी फाडेर तल्लो गुफा समेत केही दिन पछाडि बसा गुफा पत्ता लगाएको हुनाले तीबाट चाहिँ नि प्रचार प्रचार हुँदै आएर तीबाट चाहिँ नि सुराट पूजा गर्दै आएको चाहिँ ओखलढुङ्गा जिल्लाको यो ओखलढुङ्गा बजार यो तल चाहिँ सदरमुकाम रहेछ त्यो सदरमुकाम धन्दा मास्तिर चढेपछि रिङ रिङ टाइपको रोड घुम्ती नै घुम्ती चढे पछाडि चाहिँ हामी यो देउराली भन्ने ठाउँमा आउँदो रहेछ जुन अत्यन्त राम्रो ठाउँ रहेछ चाहिँ चारैतिर गएर यदि 360 डिग्री नै एकदम राम्रो छ रहेछ यो ठाउँमा चाहिँ अनि यो तल हेलिकप्टर के अरे एयरपोर्ट रहेछ यहाँ यो रुम्जाटार भन्दो रहेछ नि यसलाई भनेदेखि उतातिर चाहिँ रामपुर भन्ने ठाउँ रहेछ अनि हामी चाहिँ अहिले हिँडिरहेछौँ सोलुतिर हिँडिरहेछौँ एकदम अत्यन्त राम्रो ठाउँ देउराली पाखा भन्ने ठाउँ रहेछ यो देउराली भन्ने ठाउँ रहेछ जुनसुकै ठाउँमा गए पनि देउराली चाहिँ भेटिने रहेछ यो पनि मजाको ठाउँ रहेछ एकदम यति बेला हाम्रै लागि भनेर यो मौसम खुला हो कि जस्तो लाग्छ अघिसम्म हुस्सु नै हुस्सु थियो
Okay, it was our amazing tour. Now we are in Durbu. Durbu, I didn't. Hey, I'm going to go to the house. I'm going to go to the house. So, I'm going to go to the house. I'm going to go to the house. गुन्नो लाइक यस राम्रो छ एकदम मिठो छ बाटो राम्रो छ अर्को त फोर व्यवस्था पनि एकदम राम्रो छ त्यसपछि नेचुरल पानी देश नेचुरल ब्युटी एकदम राम्रो डाडा काडा राम्रो देखिने यहाँदेखि लगभग 180 डिग्री सम्ममा चाहिँ हिमाल देखिने पूर्वदेखि पश्चिमसम्म नै फैलिएको एकदम हरियो ठाउँ एकदम राम्रो ठाउँ तपाईँहरू पनि आउनुहोस् मनपर्छ नि त मलाई मनपर्छ म सुनखानीमा नि बसे सुनरावतीमा बसेको छु कटजोरभन्दा अलि माथि गाडी बिग्रिँदाखेरि एक घन्टा कति धेरै बसी छु सोलुखुम्बु चाहिँ तपाईँहरूले बुझ्ने हो भने एकदमै डाइभर्सिफाइड एथनिसिटी अरू जिल्लामा भन्दा नि एकदमै अझै सदरमुकाम त भन्ने हो भने एकदम डाइभर्सिफाइड एथनिसिटी भएको ठाउँ हो हामीसँग त्यो कन्फ्लिक्ट पनि छैन अहिलेसम्म हिजो हामी नेवार हुँदा शेर्पासँगै सहकार्य गरेर बाँच्यौँ अहिले सबै राईहरू छ वरिपरि राईहरू छ तामाङहरू छ छेत्री बाहुनहरू छ शेर्पाको त मूल थल नै हो यो होइन त्यो भएर त्यस्तो छैन यहाँ एउटा त्यो छ अर्को यहाँ आइसकेपछि अब चियङगुमा छ अलिमाथि होइन त्यो चियङगुमा जानुभयो भने त्यहाँ पनि राम्रो बुद्धिज्मको एउटा राम्रो थल हो पुरानो ठाउँ हो भिरको ठाउँमा छ त्यहाँ भिरको कुनामा छ चियङगुमा लाए त्यो हेर्दाखेरि चाहिँ भुटानको त्यो एउटा त्यो मोनेस्ट्री छ नि भिरमा त्यस्तै खालको स्ट्रक्चरमा बनेको छ त्यहाँ पनि त्यो पनि राम्रो छ अलि त्यो मुनितिर क्लाइम्बिङ गर्ने एउटा वाल पनि छ नेचुरल वाल छ सबभन्दा तपाईँहरूले बुझ्नु पर्ने यो नगरपालिका चाहिँ नेपालकै हिमालसँग जोडिएको नगरपालिका अहिले कुनै पनि नगरपालिका हिमालसँग जोडिएको छैन तर हाम्रो नगर सोलो दुधको नगरपालिका चाहिँ लुम्बुर हिमालसँग जोडिएको छ त्यो लुम्बुर हिमाल हाम्रै नगर अघि तपाईँहरूले जुन देखिदिनु भएको थियो हाम्रै नगरपालिका हो त्यो हाम्रो सालवा भ्याली भन्ने छ त्यो चाहिँ चारवटा जिल्लाको सङ्गम हो खोटाङ शङ्करसभा भोजपुर र सोलुखुम्बुको सङ्गम छ सालवा भ्याली भन्ने त्यहाँ सिलुजो पिक भन्ने छ त्यो सिलुजो पिक चाहिँ तपाईँहरू यदि त्यहाँ अब सम्भव छैन फेरि अहिले जानलाई त्यहाँ पुग्नुभयो भने चाहिँ 180 डिग्रीमा तपाईँ कञ्चनजङ्घादेखि लगभग झन्डै अन्नपूर्णको रेन्जसम्म देख्नुहुन्छ 180 डिग्रीमा माथिबाट हेर्दाखेरि हिमाल यसरी देखिन्छ सकिन्छ मजाले कालिम्पोङ त्यति नै हो रेन्ज ल होइन त्यहाँ जानुभयो भने चाहिँ भोलि तपाईँहरू त्यहाँ गयो भने तपाईँहरूको भोलिको दिनभरिको ट्रिप ती सकिन्छ होइन पर्सि पनि एक्सटेन्ड गरेर नि पर्सि मात्रै दोलखा फर्किने हो भने चाहिँ पर्सिको दिन जुनबेसी जानुहोस् हाम्रो त्यो चाहिँ दुई नम्बर वडा हो नगरपालिकाको जुनबेसी चाहिँ तपाईँले माथि त्यो ताक्सिन्दु भन्ने एउटा ठाउँ छ त्यो डाँडा जाने माथि अलि माथिबाट गएर जुनबेसी हेऱ्यो भने चाहिँ जुनको आकार जस्तो छ कि चन्द्रमाको आकार हाफ सर्कल मुनको जस्तो आकारमा देखिन्छ त्यो चाहिँ अनि त्यो जुनबेसी भनेको चाहिँ तपाईँहरूले जति जिरीलाई गर्व गर्नुहुन्छ नि दोलखावासीहरूले हिजो टुरिस्ट आउने ठाउँ होइन त्यहाँबाट ट्रेक सुरु हुन्थ्यो भनेर एभरेस्ट ट्रेक सुरु हुन्थ्यो भनेर जसरी भन्नुहुन्छ नि अनि फेरि सोलु छिरेको चाहिँ जुन बेसी चाहिँ त्यो पोइन्ट हो
हामी चाहिँ यो ज्वालामाई देवीको मन्दिरमा हामी आफ्नो मनले मागेको कुरा पुग्ने भएकोले हामी चाहिँ यहाँ लाखबत्ती बाल्न यहीँ सोलुखुम्बु जिल्लाकै सल्लेरी भन्ने ठाउँबाट आएको यो ठाउँमा सतह भने त प्रशस्तै थियो तर पछि भएर अवैध रूपले सबै निकासी भएर अब आजभरि चाहिँ जानतिर पाउनु धेरै गाह्रो छ त्यही भएर हामीले चाहिँ अहिले यो सुरुमा चाहिँ हामीले चाहिँ सानसाना थोर थोरै यो थोर थोरै काम गऱ्यो त्यही अनुभव पनि होइन अनि थोर थोरै काम गऱ्यो अनि त्यहाँबाट पछि गएर यो हाम्रो हिमालय आयोजना हाम्रो यो हिमालय आयोजनाले अलिकति के भयो भने हिमालय आयोजनाले चाहिँ ल जिपिएस कति छ अहिले अरू सबैमा चाहिँ प्रपोजल छ भने अनि अब हामी त्यहाँ गएर हेर्दाखेरि के देख्यौँ भनेदेखि एउटा यो सत्व अब अरू कुरा त अब जडीबुटीमा त अब चिराएर भनेर अब धेरै सस्तै मात्रामा कम बढ्छ यहाँ चाहिँ अनि सत्व चाहिँ अहिले कसैले पनि यो एउटा नयाँ ऊ भएको कारणले कसैले पनि त्यो बढेन ओके हामी चाहिँ यहाँ दावा शेर्पाको सोलु दुधकुण्ड गाउँ नगरपालिका वार्ड नम्बर दुईमा रहेको दावा शेर्पाको सालाबेसीमा रहेको दावा शेर्पाको यो सतुवा खेतीमा छौँ उहाँले करिब 5-6 वर्ष अगाडिदेखि सुरु गर्नुभएको सतुवा नर्सरीमा अहिले यो बाहिर पनि सतुवा छ यो भित्र पनि सतुवा छ बिरुवा पनि बेचबिखन गर्नुहुँदो रहेछ बिरुवा उहाँको अहिलेसम्म चाहिँ म्याग्दी मुस्ताङ गोर्खा जानिरहेछ
झन त्यहीँबाट आयो फेरि दुईजना चाहिँ सर्लक्कै गए, अब हामी उठाउने कार्य काम गर्दैछौँ। जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, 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 अरे जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना।
गरेर हामीले ओखल कता ओखल ओखल ढुङ्गा ठुलो ओखल ठुलो ओखल चाहिँ हेर्न जाने भने क्या पल्लो बजारबाट यहाँ भन्यो पल्लो बजार काले मरो शेर्पाको छोरो त हुन्छस् एक हेर्छस् गोरो है मलाई त हेर्नु मेरो जुङ्गा हेर्न जुङ्गा छैन केही छैन दारी हेर्न दारी एउटा नि छैन बालाका छोरो ल ल बेटर शङ्कर बेटर
Yeah.